नमस्कार, समय चक्र में यहाँ हार्दिक स्वागत है। दर्शक बृंद, म संतोष भेके थापा। सुन्दै अचम्म लाग्ने र सुनिसकेपछि पत्याउनै पर्ने एउटा फिल्मी शैलीको ठगी बारे पर्दाफाश गर्दै छौं। दर्शक बृंद, अक्षता हानेकै भरमा 100 तोला सुन गायब, जल छर्किएकै भरमा 5 करोड कपलक्क, जसले धर्मलाई धन्दा बनाएर महिलामाथि मन्त्र लगाएर भस्म पारे उनको ठगी, ठगहरूका पनि महाराज नटवर लाल भन्दा कम छैन। अरु मिथ्या हो, ब्राह्मणमा म मात्रै एक शिव हुँ भन्दै महिलाहरूमाथि मोहनी लगाएका उनले अन्तत सर्वस्व लुटेर बिल्ली बाट बनाइदिएका छन्। यी ठगको ठेगाना काठमाडौँको गौशाला हो। ठगको परिचय शिवसुतक गौरी भक्त बाबा हो। असली नाम पुरुषोत्तम काफ्ले हो। पुरुषमा पनि उत्तम, रामकै अर्को नाम भएका पुरुषोत्तम, तर यी बाबाजीका नाममा हरामखोर निस्किएका छन्। उमेरले 48 वर्षका भए, तर ठगी गर्न थालेको दशकौँ भयो। हेर्दा बाबाकै रूप धारण गरेका छन्। धन्दाको सञ्जाल नेपालमा मात्रै नभएर भारतसम्मै फैलिएको छ। 108 रुपैयाँबाट ठग्न सुरु गरेका उनको ठगी धन्दा 5 करोड रुपैयाँ हुँदै 100 तोला सुनसम्म पुगेर अहिले हिरासतमा टुङ्गिँदैछ। सुरुमा हेरौँ यो रिपोर्ट। सुन्दै अचम्म लाग्ने र सुनिसकेपछि चित खाने एउटा ठगीको विषय आजको कार्यक्रममा देखाउँदैछौँ। दर्शक वृन्द, फिल्मको दृश्यलाई मात खुवाउने वास्तविक घटनामा आधारित यस ठगी धन्दाको खलपात्र एक धर्मगुरु हुन्। धर्मका नाममा धन्दा चलाएर करोडौंको ठगी गरेका यिनले 108 रुपैयाँबाट ठग्न सुरु गरेका थिए। अहिले झन्डै 5 करोड रुपैयाँ र 100 तोला सुन कप्लक्क खाएका छन्। झन्डै 4000 जना उनीबाट पीडित छन्। 31 जना भन्दा बढी उजुरी लिएर सिआइडीको शरणमा छन्। उनीहरू मध्ये कतिको सर्वस्व हरण भएको छ, कतिको घरबार बिग्रिएर सम्बन्ध विच्छेदको अवस्था बनेको छ। श्रीमानले अदालतमा तँलाई म डिभोर्स दिन्छु, आइज अदालत आइज भनेर पटक पटक मलाई फोन आइरहेछ अदालतबाट। आफूलाई ब्राह्मण्डको एकमात्र शिव भन्दै भक्तजनलाई शिवसुतक गौरी भक्तको नामले चिनाएका यी बाबाको असली नाम पुरुषोत्तम काफ्ले हो। दोलखा घर भएका 48 वर्षीय पुरुषोत्तमले महिलाहरूलाई लक्षित गरी टुना मुना लगाएर काला जादु चलाएर मन्त्र जप्दै ठगी गरेका छन्। विज्ञानको युगमा पनि काला जादुको छडी चलाएर ठगेको भन्दै पीडित महिलाहरू रुवावासी गरिरहेका छन्। काठमाडौँको गौशालामा ओम आश्रम चलाएका यिनले महिलाहरूलाई भक्त बन्न सुरुमा 108 रुपैयाँ लिन्थे। विश्वास जित्न 110 रुपैयाँ दिँदा 2 रुपैयाँ फिर्ता गरिदिन्थे, तर त्यो करोड ठग्ने नियत थियो भन्ने महिलाहरूले बुझ्नै पाएनन्। किनकि शिवकै अवतार र शिवकै भेष देखेपछि महिलाहरू पनि उनीमाथि विश्वास गरे। उनको आश्रममा पुगेपछि बल्ल असली खेल सुरु भयो। महिला भक्तहरूलाई ध्यानमा बसाउँथे, जल छर्किन्थे, धूप बालेर सुगाउँथे, टाउको र काँधमा हात राख्दै सुमसुम्याउँथे। तिमीहरू शिवको बन्दैछौ भन्थे। बिस्तारै उनको मन्त्रमा महिलाहरू लट्ठिन थाले। एक होरिए बाबाले जे जे भन्छन् महिलाहरू त्यही गर्न थाले। त्यसलाई त फलफुल किन्दा पनि भने नि हामी, मैले आफूले 2 रुपियाँको फलफुल किनेर ल्याएर 100 रुपियाँमा बार्गेनिङ गर्थेँ नि, त्यसलाई 500 फलफुल लगेर दिनुपर्थ्यो मलाई। त्यसरी उसले चाहिँ एकत्रित पार्यो क्या, कसै कतै यताउति हेर्न दिएन। मन्त्र जपेर आफूलाई बसमा लिएपछि महिलाहरूले बाबा नै सबथोक भन्न थाले। अन्धभक्त भएर विश्वास भन्दा अर्को गर्नै सकेनन्। किनकि त्यति बेलासम्म उनको जादु पुरापुर आफ्नो शरीरमा चढेको महिलाहरू बताउँछन्। आफूसँग भएको राम्रो वस्तु बाबालाई दिन मन लाग्ने, बजारमा कुनै राम्रो चिज भेटाए बाबालाई चढाउन मन लाग्ने, कुनै राम्रो फलफुल देख्दा पनि बाबालाई खुवाउन मन लाग्ने हुन थाल्यो। अर्थात् बाबाले मागे सर्वस्व लुटाउन तयार हुने अवस्थामा पुर्याए। बाबाको आश्रममा कुबेरको भन्दा ठुलो फलफुलको भण्डार लाग्थ्यो। बाबा पनि ओर्स फलफुल भन्दा अरू खाँदैन थिए। तर यसरी मन्त्र हानेर लट्ठ्याएका महिलाहरूबाट अब उनले धनमाल लुट्न थाले। सुरुमा नारी सशक्तिकरणका लागि भन्दै हाम्रो अभियान नेपाल नामको संस्था खडा गरेका उनले 10 वर्ष अघि गौशालामा ओम आश्रम स्थापना गरेका थिए। 2070 सालमा 3 दिने प्रशिक्षण दिएका उनले नारीले परिवारमा विद्रोह गर्नुपर्छ भन्ने सिकाए। श्रीमानको कमाईको भर पर्नुहुन्न भन्ने प्रवचन दिए। आफ्नो संस्कार छोड्नुहुन्न भन्दै आकर्षित गरे। आफ्नो खुट्टामा आफै उभिनुपर्छ भन्दै प्रोत्साहित गरेका उनले लगानी गर्न सेमिनार चलाए। महिलाहरूलाई पैसा हाल्न भने सबैले सक्दो पैसा उनको संस्थामा लगानी गरे। भारतका धनाढ्य मुकेश अम्बानीका छोरा भन्दै एक व्यक्तिलाई आश्रममै ल्याएर देखाए। अब आफ्नो संस्थामा मुकेश अम्बानीको लगानी हुने भन्दै पैसाको चिन्ता नगर्न निश्चिन्त पारे। कसैसँग 1 लाख उठाए, कसैसँग 10 लाख, कसैसँग करोडसम्म उठाए। पटक पटक गरी एकै महिलाले 2 करोड रुपैयाँ र 21 तोला सुन बाबालाई दिएकी छन्। ठगी सबैको गरेर 6-7 करोड छ सर।
मेरो छ 2 करोड र 2 करोड नगद मैले दिएको र अनि 21 तोला सुन छ कसैलाई सोधेको छैन सर मैले लुकाएर सोधिस भने त तँलाई तँलाई नै मार्छु तेरो घर परिवार सबैलाई मार्छु भन्थ्यो कसैलाई नभनिकन लुकेर लिए कसैलाई भन्नु पर्दैन एक हप्तामा म फिर्ता गरिदिन्छु एक महिनामा फिर्ता गरिदिन्छु भनेर लिएको सर कति पनि फिर्ता गरेन एक सुको फिर्ता गरे छैन परिवार र श्रीमानसँग सल्लाह नगरी 2 करोड बढी रकम र 21 तोला सुन लुटाएकी उनले अहिले यही कारण घर बिग्रिएको बताउँछिन् परिवारले हिसाब मागेपछि मात्रै उनले आफू ठगिएको पत्तो पाइन् उमेरले 55 वर्षकी उनी 45 वर्षको हुँदा बाबाको सम्पर्कमा पुगेकी थिइन् श्रीमानले तिरस्कार गरेपछि अहिले माइतीमा गएर बसेकी छिन् बाबाले सापटी भने पटक पटक लिएको पैसा फिर्ता माग्दा मन्त्र जपेर तेरो श्रीमान खाइदिन्छु भने तेरो छोरा मारिदिन्छु भने पैसा फिर्ता माग्दा बाबाले उनलाई सिमरासम्म लगेर जग्गा देखाए तर उनको नाममा पास गरिदिएनन् बरु उल्टै काठमाडौँमा भएको घर पनि आफ्नो नाममा गरिदिन भने अहिले एउटा घर दे तलाई एकैपटक काठमाडौँमा 4-5 घर र गाडी दिन्छु भने शोरूममै लिएर धेरै थरीका गाडी पनि देखाए तर 50-60 लाखको भन्दा तलको गाडी चढ्न तलाई सुहाउँदैन भन्दै रित्तै फर्काए 1.5 वर्षदेखि बाबा नै बेपत्ता भएपछि ती महिला अहिले सिआइबी को शरण बछिन् उनी जस्तै अर्की एक 52 वर्षीय महिला 36 लाख रुपियाँ ठगिएकी छिन् उनीबाट पटक पटक नगद र सहकारी मार्फत पैसा झिकाउन लगाई बाबाले आफै खाएका छन् अहिले पनि कतिपटक बाबाकै नाममा रकम जम्मा गरेको भौचर उनीसँगै छ कतिपटक आफन्तीसँग सापट गरी बुझाएकी छिन् उनीसँग पैसा माग्न बाबाले आफूलाई अप्ठ्यारो परेको गम्भीर समस्यामा रहेको भन्दै बहकाएका थिए पैसा फिर्ता माग्दा म अन्न नखाने मान्छेले पैसा खान्छु भन्दै थर्काउँथे धेरै पटक दिएको पैसा फिर्ता नदिएपछि उनी अब सक्दिन भन्न थालिन् तर बाबाले मन्त्र जपेर तेरो श्रीमान खाइदिन्छु छोरा खाइदिन्छु भनेर धम्काउन थाले छोरो मार्छु तेरो श्रीमान मार्छु तेरी छोरी बाटोमा किडन्याप गरिदिन्छु तेरो आमाको दिमाग फुस्किन्छ भनेर मलाई बिहामा भन्यो होइन हस्पिटल राखेको थियो अनि त्यहाँबाट बेलुका दिउँसो राति 1 बजेपछि मलाई आमाले चिन्नु भएन म सँगै बेडमै छु उनलाई यो आश्रमको सम्पर्कमा पुर्याउने काम बाबाकै सहयोगी लक्ष्मी न्युपानेले गरेकी थिइन् पशुपतिको दर्शन गर्न लाइन लागिरहेका बेला लक्ष्मी आएर साक्षात शिव भगवान प्रकट हुनुभएको भन्दै आश्रमसम्म पुर्याइन् बाबाबाट पहिलो पटकमै प्रभावित भएपछि उनी संस्थाको सदस्य समेत बन्ने भइन् तर उनले केही समयपछि मात्रै आफू आबद्ध हुने भन्दै 108 रुपियाँ बुझाएर घर फर्किन् बाबाले आश्रममा आउन एकै सातामा 400 पटकसम्म फोन गरेको उनी बताउँछिन् आश्रममा पुगेपछि उनलाई निस्किन मन नलाग्ने हुन थाल्यो विभिन्न सहकारीबाट ऋण काट्दै 36 लाख रुपियाँसम्म बाबालाई बुझाएकी उनी अहिले ब्याज तिर्न सक्ने अवस्थामा छैनन् 2 पटक आत्महत्याको प्रयास गरेकी छन् यिनीहरूलाई त हदैसम्मको कारवाही हुनुपर्छ यिनीहरूले हाम्रो भावनासँग खेलबाड गरेको छ हाम्रो मानसिक टर्चर दिएको छ यिनीहरूले मेरो घर घेरेर हाम्रो इज्जतसँग खेलबाड गरेको छ आजसम्म हामी कसैको घर घेरेर यिनीहरूले कतिपल्ट घर घेर्नु गएको छ सहकारीहरूले मेरो बजार सहकारीहरूले यिनीहरूले पैसा खाएपछि अनि प्रतिभाको पैसा मैले तिरिसकेँ भने अहिले तिरेकी रहन्छे अहिले अस्ति मात्रै गएर हामीले तिऱ्यौँ आफू साक्षात शिव भएको भन्दै महिलाहरूलाई ट्र्याकमा पारेका उनले कतिलाई शारीरिक र मानसिक शोषण गरेका छन् दिनभर तिमीहरूसँग हुन्छु रात परेपछि पशुपतिको शिवलिङ्गमा विलय हुन्छु भन्दै भगवान्को नाममा भ्रम सरेका यी ढोङ्गीले बाबा मानेर आश्रममा आउने महिलाहरूलाई निलदाम हुने गरी कुटपिट समेत गरेका छन् सुरुमा ठगेर पैसा लुटिसकेपछि फिर्ता माग्नेमाथि पछि यी भौतिक रूपमै जाय लाग्न थाले यिनको ठगी र शोषणको चरम सीमा नागेपछि पीडितहरू प्रहरी गुहार्न पुगेका हुन् महिलाहरूमाथि आर्थिक भौतिक र मानसिक शोषण गरेका कथित सामन्ती बाबालाई सिआइबीले हिरासतमा कोचेको छ उनीसँगै यो धन्दामा सामेल लक्ष्मी न्युपाने पनि पक्राउ परेकी छिन् उनले बाबासँगै मिली लुटेको पैसाबाट नरेफाँटमा 4 तले घर छड्याएको पीडितहरू बताउँछन् तर ठगी गिरोहमा सामेल निशा तिवारी र कान्छीमा लामा पक्राउ परेका छैनन् बाबाले पीडितहरूकै पैसाबाट तनहुँ सहित केही स्थानमा रोपनेका रोपनी जग्गा किनेको हुनेको छ भक्तपुरको कट्ठाटारमा 4 तले बङ्गला छड्याएका छन् काठमाडौँमा बस्ने महिलाहरूलाई निशाना बनाएका पुरुषोत्तमले मध्यम वर्गीय महिलाहरूलाई ट्र्यापमा पारेका छन् त्यसमध्ये अधिकांश सामान्य साक्षर छन् भने केही शिक्षित महिलाहरू पनि छन् धर्मका नाममा धम्क्याएर डराएर आवश्यक परे फकाएरै भए पनि पैसा उठाउने धन्दा चलाएका छन् यिनको आश्रम पुग्नेहरू नठगिएको कोही छैन झन्डै 4,000 महिलाहरू ठगिएको भए पनि प्रहरीसम्म थोरै मात्रै पुगेका छन् पीडितहरू अहिले पनि खुलेरै बोल्न सकिरहेका छैनन् कतै मन्त्र जपेर श्रीमान मारिदिन्छन् कि भन्ने डर छ छोरा खाइदिन्छन् कि भन्ने डर पीडितहरूलाई अहिले पनि छ तथापि उजुरी गर्नेहरूको सङ्ख्या निकै बढिरहेको छ
थप प्रसंग जोड्नेछौं एकैछिनको ब्रेक पछि। धर्मलाई हतियार बनाएर पापको कुकर्म गरेका पुरुषोत्तमका केही लीलाहरू यस्ता छन् जुन तपाईँलाई हामी खुलेर पनि भन्न सक्दैनौँ। दर्शकवृन्द, निष्कृष्ट नियति भएका यिनले आश्रम पुग्ने केही महिलामाथि यौन शोषण समेत गरेका छन्। सापट्टि दिएको पैसा फिर्ता माग्दा निलदाम हुने गरी कुटपिट समेत गरेका छन्। के एउटा धर्मगुरुको कर्म यही हो? तर उनको आश्रममा भिआइपीहरूको लस्कर लाग्ने गर्दथ्यो। नेतादेखि सरकारका सचिवसम्म पुगेर उनको पाउचरण गर्दथे। उनीहरूसँगै खिचेको फोटो देखाएर यिनले भने थप ठगी गर्थे। हेरौँ यो रिपोर्ट। निधारमा खरानी धसेर गलामा थामी नसक्नु झुत्तो माला झुन्याएर बाबाको रूप धारण गरेका यी ढोङ्गीलाई अलि नजिकबाट निहालेर हेर्नुहोस्। खात पारेर माला र रुद्राक्ष झुन्ड्याएका यिनको कुकर्म हेर्दा गलामा माला होइन काउछो झुन्याउनु पर्ने हो। यिनको नाम पुरुषोत्तम काफ्ले हो, तर यी कथित ढोङ्गीले स्वघोषित रूपमा आफ्नो नाम शिव सूतक गौरी भक्त बाबा राखेका छन्। पुरुषमा पनि उत्तम रामकै अर्को नाम भएका पुरुषोत्तम, तर यी बाबाजीका नाममा हराम निस्किएका छन्। परानी धसेर रुद्राक्ष झुन्ड्याएका यी ठक्का पनि महाराज अहिले सिआइबीको हिरासतमा छन्। यिनको पापको घैँटो भरिएर होला बाबाजीका रूपमा धसिएको खरानी र गेरु वस्त्रको लेपन पखालिएपछि मुखुण्डो उदाङ्गो भएको छ। महिला लक्षित जाल हानेका यी कथित बाबाले वैदेशिक रोजगारीमा गएका पुरुषका श्रीमतीलाई निशाना बनाएर ठगी धन्दा चलाउने गरेको खुलेको छ। मान्छेलाई टुनामुना गरी लठ्याएर आफूलाई साक्षात भगवानको दावी गर्ने यिनले ब्रह्माण्डको एकमात्र शिव आफू भएको भ्रममा पार्थे। यी कथित ढोङ्गीले दर्जनौ महिलाबाट करिब 5 करोड रुपियाँ र 100 तोला भन्दा बढी सुन ठगेको आरोपमा उजुरी परेको छ। एउटै महिलाको 2 करोड रुपियाँ र 21 तोला सुन हजम गरेपछि भारत छिरेका यी ठगलाई लुकीछिपी बसेको अवस्थामा कञ्चनपुर गड्डा चौकीबाट पक्राउ गरेर सिआइबीले नेपाल ल्याएको छ। अहिले जाहेरवालाहरू आउँदै हुनुहुन्छ। सुरुमा हामीसँग 5 जना जाहेरवाला आउनुभयो, पछि अहिले जाहेरवालाहरू थपिने क्रम जारी छ। कतिजना जाहेरवाला पुग्नुहुन्छ त्यो चाहिँ पछि आउँछ। अझै पनि विभिन्न मान्छेहरू हामी पीडित भएका छौँ भनेर हामीसँग खबर आइरहेको छ। सङ्ख्या चाहिँ यकिन हामी पछि दिन्छौँ कतिजना जाहेरवाला हुन्छन् पछि। अनि यो मान्छे फेरि नेपालतर्फ छुट्दैछ भने सूचनाको आधारमा कञ्चनपुरको गड्डा चौकीबाट पक्राउ गरेर अहिले सङ्ख्या 9 गते पक्राउ गरेर 7 दिनको म्याद लिएर अनुसन्धान गरिरहेका छौँ। यस्ता पाखण्डीकै कारण साँच्चै साधु र धर्मगुरुहरू बदनामी छन्। पहेँलो गेरु वस्त्र ओढेर ठाडो चन्दन घसेपछि आफूलाई धर्मगुरु बताउने पुरुषोत्तम काफ्ले पीके जस्ता कथित धर्म विनाशकका कारण हुन्, जसले हिन्दू धर्ममाथि प्रहार गरेर आस्थावानको भावनामाथि चोट पुर्याएका छन्। समाजलाई दिग्भ्रमित पारी कमाउ धन्दा चलाइरहेका पीके आफू पापै पापको कुण्डमा बसेर अरूलाई पुण्यको ज्ञान बाँडिरहेका थिए। तर यस्तै ढोङ्गी र आडम्बरीको भुलभुलैयामा परेर धेरै नेपालीले साक्षात गुरु मानेर दण्डवत गरिरहेका छन्। यही कमजोरीमा खेलेर कथित ढोङ्गीहरूले धर्मको नाममा धन्दा चलाइरहेका छन्। यसलाई त यातना चरम यातना दिएर हामी यो जति पीडित नारी छौँ पीडित नारीको आँसु पुछिदिनुपर्छ सर। अर्थ केही चाहिँदैन हामीलाई, मरेर मात्रै उठेर भएन, यी पीडित जतिको सबैको उठ्नुपर्छ। यसले यति शोषण गर्छ त्यहाँबाट कतिलाई कुट्ने, पैसा माग्यो भनेदेखि सर त्यो दिन कुट्न आइलाग्थ्यो। मेरो पैसा दिए भन्दाखेरि कुट्ने पिट्ने सबै गर्ने हो यसले। मेरो पैसा चाहियो, घर मेरो गयो, मलाई पैसा बुढोले मार्ने भयो, पैसा दियो भन्दाखेरि त्यो दिन बेलुका कुटाइ खानुपर्छ सर यसको हातको। महिलामाथि गिद्धे दृष्टि लगाएर यौन शोषण र भौतिक आक्रमण समेत गर्ने यी कथित गुरु अहिले सामान्य रूपमा आइपुगेका छन्। यिनको लट्टा परेको कपाल र दारी अहिले छैन। महिला ठग्न भेष बदलेका यिनले आफ्नो ठगी धन्दाको भेद खुलेपछि पुरानै हुलियामा फर्किएका छन्। तर यिनको वास्तविक रूप झनै डरलाग्दो छ। भगवान शिवको नाम बेचेर भक्त कहलिएका यी उदण्डले बेला बेलामा आफ्नो वस्त्र खोलेर मैमत्ता भई महिलाहरूमाथि अश्लील हरकत गर्ने गरेको पीडितहरू बताउँछन्। संयोग नै मानौ, असार 7 गते उनै पीके अर्थात् स्वघोषित धर्मगुरु शिव सूतक गौरी भक्तसँग हाम्रो सरकारी वकिलको कार्यालयमा जम्का भेट भयो। म्याद थपका लागि सिआइबीले सरकारी वकिलको कार्यालय पुर्याउँदा यिनले कसैलाई नठगेको जिरह लिइरहेका थिए।
आफूलाई समाप्त पार्न केही व्यक्ति हात धोएर लागेको दावी उनको छ। शिवको भक्तकै रूपमा सरकारी वकिललाई प्रवचनको बाणी सुनाएका यी ढोङ्गी बडो श्रद्धाभावपूर्वक भद्र रूपमा प्रस्तुत भएका थिए। पटक पटक श्रीमान भन्दै सह न्यायाधिवक्तालाई सम्बोधन गरेका यिनले हजुरकै मुखबानीबाट धेरै कुरा बुझ्ने मौका मिलेको भन्दै आफूलाई केही थाहा नभए जसरी साधकी रूपमा प्रस्तुत भएका थिए। हिन्दू धर्मको नाममा 10 वर्षदेखि काठमाडौँ गौशालामा धन्दा चलाएका यी ढोङ्गी बाबाले भारतमा समेत धेरैलाई गुमराहमा पारेका छन्। यिनलाई अहिले पनि हरिद्वार र केदारनाथ लगायतका तीर्थस्थलमा भगवानकै रूपमा भक्तजनले पाउचरण गर्छन् रे। नेपाल खाएर भारत पसेका यी कथित बाबा एक्ला पात्र होइनन्। यिनले गिरोह बनाएरै नेपालमा ठगी धन्दा चलाएका छन्। अहिले यिनको कुकर्ममा मतियार भएको भन्दै सिआइबीले लक्ष्मी नेउपानेलाई पक्राउ गरेको छ। नेउपानी उनीसँगै आश्रममा बसेर महिलाहरूलाई बहकाउने काम गर्थिन्। ठगीको पैसा सङ्कलन गर्नेदेखि अपचलनसम्मका काम उनीबाटै हुन्थे। ठगीकै भरमा उनले नरेफाटमा चार तले घर ठडाएको पीडितहरूको भनाइ छ। उनीसँगै अन्य मानिस पनि सहयोगी छन्। पिकेको यो गोरख धन्दा सम्हाल्ने अर्को मुख्य पात्र हुन् निशा तिवारी। पिकेको सबैभन्दा नजिक भनिएकी उनी महिलाहरूलाई ठग्ने गिरोहको नायिकी थिइन्। उनीहरूसँग कान्छी माया लामाले समेत मतियारको रूपमा काम गर्थिन्। गिरोह खडा गरेर धन्दा चलाएका पिकेले धेरै महिलालाई आत्महत्याको बाटो रोज्ने अवस्थामा पुर्याएका छन्। म दुईचोटिसम्म समुद्रमा पाल हाल्न गएँ। मलाई त्यति टर्चर भएको छ। अनि त्यसपछि म यहाँ घर आएँ। आएपछि मैले त्यसलाई भेट्दाखेरि म तेरो तिन छु दिदी भन्छु मेरो अगाडि। म तेरो खान्न, म मरि भने तेरो पैसा मेरो छोरीहरूले तिर्छन् भन्ने गरेँ। मैले फालहाल्छु भनेर ल्याएको अब मेरो त्यहाँ म समुद्रको छेउमा जाँदा म सँगै यतापट्टि बस्ने मान्छेहरूले देखेर समाते अब मलाई धेरै तनाव भएर क्या। यताबाट कति टजन मेरो म्यासेजहरू कति छन् तिनीहरूले भनेका है। अनि कोही बेला उनीहरूसँग म रिसाएको नि छु। ओम आश्रमको नामबाट ठगी धन्दा चलाएका पिकेले यति रकम पुन्याएका छन् कि सानो तिनो क्यालकुलेटरमा सहजै अङ्क हटाउन पनि गाह्रो छ। पिके उर्फ पुरुषोत्तम काफ्लेले धर्मको आडमा मचाएको यो श्रृङ्खला अक्षम्य अपराध हो। यिनले महिलालाई विश्वासमा पार्न र आफू धर्मगुरु भएको देखाउन भिआइपीहरूलाई समेत आफ्नो आश्रममा पुर्याउने गरेका थिए। पिकेको आश्रम गौशालामा नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री तथा सांसद शशाङ्क कोइराला र पूर्व डिआइजी एवं एमालेका पूर्व सांसद नवराज सिलवाल समेत पूजा गर्न पुगेको पीडितहरू बताउँछन्। सिलवालले ढोङ्गीको कुटीमा 3 दिन बसेरै पूजा लगाएका थिए। उनीहरूका अलावा नेपाल सरकारका सचिवहरू समेत गुरुको दर्शन गर्न भन्दै आश्रममा पुग्ने गरेका थिए। महिलाहरूका अनुसार आश्रममा पशुपतिनाथ मन्दिरका भट्ट समेत बारम्बार पुगिरहन्थे। पिकेले आफ्नो पहुँच विस्तार गर्न हाई प्रोफाइलहरूलाई आश्रममा लाने र त्यही तस्विर देखाएर महिलालाई धम्क्याउने गरेको खुलेको छ। अब कथित धर्मगुरु पिकेलाई काल कोठरीमा जाकेर पीडितहरूको रकम असुल उपर गरेपछि मात्र ठगिएकाहरूले न्यायको आभास गर्नेछन्। यस्ता पाखण्डीकै कारण सच्चा साधु र धर्मगुरुहरू बदनाम छन्। पहेँलो गेरु वस्त्र ओढेर ठाडो चन्दन घसेपछि आफूलाई धर्मगुरु बताउने पुरुषोत्तम काफ्ले पिके जस्ता कथित पात्रहरू धर्मका विनाशक हुन् जसले हिन्दू धर्ममाथि प्रहार गर्दै आस्थावानको भावनामाथि चोट पुर्याएका छन्। यस्ता ढोङ्गी बाबाहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलिँदै जानु पनि धर्म संस्कृतिको विकृति मात्रै होइन, यसले समाजमा निम्त्याउने विचलन पनि विकराल बन्दै जाने सम्भावना छ। गुरु भन्न बित्तिकै जसलाई पनि आँखा चिम्लेर पत्याउने समाज पनि यसको दोषी बन्दैछ। शिक्षित भनिएकाहरू पनि अन्धभक्त भएर देवत्वकरण गर्दा सामान्य मानिस यसको शिकार बन्नु परेको छ। यति ठुला नेता र समाजका प्रतिष्ठित तहका व्यक्तिहरू नै बाबाको शरण परेपछि भक्तजनहरू अन्धभक्त भएर शरण चुम्नु के नै ठुलो कुरा भएर थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। धर्मगुरुको लीला यतिसम्म छ कि बच्चा नहुनेले बच्चा पाउँछन्। सम्पत्ति नभएकाहरू रातारात धन आर्जन गर्छन्। बाबाले भनेकै भरमा कालो बिरालोको साल खोज्नेदेखि सर्पको काँचुली खोज्नेसम्म काम यही समाजले गर्छ। झट्ट हेर्दा घर परिवार त्याग गरेको, साधकी जीवन जिएको, यसो समाजमा 2-4 पैसा दान गरेको देखेपछि हामी भक्त भइहाल्छौँ अनि आफू करोड ठगिएको पत्तै पाउँदैनौँ। धर्मको आडमा खेल्न सक्ने पिके यस्ता नामुद खेलाडी थिए
जसले आफ्नो बाहिरी आवरणको साक्षी राजनैतिक उच्च घरानालाई पनि बनाएका छन्। अब सिआइबीको खोरमा रहेका उनलाई बचाउन उस्तै परे यिनै राजनैतिक घराना सक्रिय बन्नेछन्। हेरौँ रिपोर्ट। पुरुषोत्तम काफ्ले उर्फ पिके बाबा धर्मको आडमा वर्षौंसम्म श्रृङ्खलाबद्ध रूपमा ठगी चलाउने ढोगी, जसले शक्ति आर्जन गर्न राजनीतिक घरानाहरूलाई आफ्नो कुटीमा पुर्याए। हात्तीको जस्तो देखाउने र चपाउने दाँत फरक भएका पिकेले देश दुनियाँका ठूला व्यापारी र अर्बपतिको नाम लिएर पनि महिलाहरूलाई धुक्याउन भ्याए। यिनले सोझा सिधा महिलालाई आफ्नो चङ्गुलमा पारेर घर्न घाटको बनाएका छन्। पापको हालमा बसेर धर्मको व्याख्या गर्ने पिकेले अहिले दर्जनौ महिलालाई धरधरी रुँदै हिँड्ने बनाएका छन्। नेपाली समाजले अहिले पनि यस्तै ढोगीहरूलाई अध्यता मानेर धर्मको ठेक्का दिइरहेका छन्। जसलाई पिके जस्ताले आफ्नो मागी खाने भाँडो बनाएका छन्। फुलमालामा लपेटिएर बसेका पिकेको यो देखाउने दाँत हो। काठमाडौँको गौशालामा आश्रम सञ्चालन गरेका यिनले आफ्नो गोरख धन्दा यहीँबाट चलाउँथे। धर्मको आडमा खेल्न सक्ने पिके यस्ता नामुर खेलाडी हुन् जसले आफ्नो बाहिरी आवरणको साक्षी राजनीतिक उच्च घरानालाई पनि बनाएका छन्। ओम आश्रम सञ्चालन गरेका यिनले आफ्नो बलबुताले भ्याएसम्म सबैलाई आश्रममा टेकाएका छन्। काङ्ग्रेस एमालेका नेतादेखि नेपाल सरकारका सचिव र स्वयं पशुपति के भट्ट पनि पिकेको आश्रममा दर्शन गर्न पुगेका छन्। आश्रम पूर्वदेखि काठमाडौँको कोटेश्वर पनि भनेको छ, के अरे गौशाला, गौशाला पनि भनेको छ। अब यो इन्डियातिर पनि बसिराखेको छ, कहिले कता कहिले कता कहिले कता, अब हरिद्वारतिर पनि गएको देखिन्छ, यता के अरे इन्डियाको गुजराततिर पनि गएको देखिन्छ। उसत धर्मको खोल ओढेर गेरु वस्त्रमा लपेटिएका यी कथित बाबाहरू आफ्नो पहुँच विस्तार गर्न भिआइपीको सहारा लिने गर्छन्। यसअघि आफूलाई सिद्ध बाबाको नामले चिनाउने अर्का ढोगी कृष्णबहादुर गिरीले पनि यही जुक्ति अपनाएका थिए। सत्तामा बसेर मुलुकको राजकाज गरेका व्यक्तिहरूलाई आश्रममा पुर्याउने र त्यही तस्बिर भित्तामा झुन्डाएर सोझा सिधालाई फसाउने यिनीहरूको नियत नै हो। चतरा धाममा हुँदा आफ्नै अनुयायीमाथि बलात्कारको आरोप लागेपछि मुद्दा खेपेका सिद्ध बाबा अहिले गुमनाम छन्। आफ्नो पाप पखाल्न पशुपतिमा 9 दिनसम्म महायज्ञ सञ्चालन गरेर चोखिन खोजेका उनले पछि पनि भिआइपीलाई लाइन लगाएर महायज्ञमा सामेल गराए। चतरा धाममा उनलाई भेट्न उति बेला अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउबा, कृष्णबहादुर महरा, शेरधन राई लगायतका नेता लडको लागेरै आश्रम पुगे। यी उदाहरणले पनि कथित बाबाहरू आफ्नो सुरक्षित अवतरणको लागि राज्य शक्तिको नजिक र पहुँच विस्तार गर्छन् भन्ने प्रष्ट संकेत हो। यहाँ कसैले फुकेकै भरमा पानी पार्छन्, कसैले छुमन्तर गरेकै भरमा ग्रह कटाउँछन्, अमेरिका र बेलायतको भिसा पनि लगाइदिन्छन्। तर यस्ता अन्धविश्वासमै सामान्य नागरिक विश्वासमा पर्दा अकुत सम्पत्तिको मालिक यिनै धर्मका माफिया बनेका छन्। राज्यको कमजोर शासन पद्धति र जनताको धर्मप्रतिको आस्थाले भ्रमको खेती गर्नेहरूलाई पनि अवसर मिलेको छ। हौस् त, समयचक्र यति नै। नमस्कार।